समाजसेवा साथीहरू बाहिर आएको भयो। राम्रोसँगै ताराखोला गाउँपालिका 5ले खाता खोल्न सफल भइसकेको छ। नम्बर नि भन्नाले यो लास्ट लाइन यतिखेर नवज्योति बाख्रा भन्नुभयो पनि आफ्नो खाता खोल्न सफल भइसकेको छ। यतिखेर नम्बर कसको रहेको छ? नवज्योति बाख्रा नम्बर 1 छ भने ताराखोला गाउँपालिका 5 को रहेको छ 2। यतिखेर नवज्योति बाख्रा भन्नुभयो पनि आफ्नो स्कोर बराबर गर्दै 2 रहेको छ भने ताराखोला 5 को पनि रहेको छ 2। ओइ तुले तिमी उतापट्टि जाऊ न अझै पर्दैन रोटेसन छ हैन हैन रे आफ्नो पोजिसन देखाउने होला त्यति होला है। राम्रो स्ट्राइक सँगै नवज्योति बाख्रा भन्नुभयो आफ्नो स्कोर बराबर गर्दै 4 रहेको छ भने ताराखोला 5 को रहेको छ 2 नम्बर 6 को रहेको छ 5 2। कस्तो गर्दै हेर्छ अहिले राजा अनि काला त हेर्छ छैन बल त छोपाको हत्या लाइन्स बसेको नि त घुसी खेलाइदिहाल्नु अनि कति मान्यता छ यिनको वा ललितले खतरा बलक लगाइदियो गरे नेट पनि उफ्रिने लगाइदियो बलक ले हान्छ राम्रो हान्छ पुरुष भलिबलको दोस्रो चरणको नवज्योति युगा ताराखोला गाउँपालिका 5 सेट भइरहेको छ। अङ्कको स्थिति हेर्दा नवज्योति पुऱ्याएको 7 भने ताराखोला गाउँपालिका पुऱ्याएको छ 7 8 7। कोचिङमा के भन्छन् मान्छे अब यिनले त्यस्तो नदेखाइदिन्छ अङ्क प्लस गर्ने मौका नवज्योतिलाई 10 नवज्योतिको छ भने ताराखोला 5 को छ 7 नवज्योति 10 7।
आजादी विविधता कला संस्कृति र खेलकुदको संरक्षणमा हाम्रो सहभागिता भन्ने मुद्दाका साथ स्थानीय क्लबले आयोजना गरेको विविध कार्यक्रमहरूलाई सफल र भव्य रूपमा सञ्चालन होस् भनेर प्रायोजन गर्ने प्रायोजक दादाहरूलाई यतिखेर हामी सम्झन चाहन्छौँ। किन अघि बस्नु यहाँ भिडियो मिलिजुली महिला समूह 5000, मिलिजुली महिला समूह 5000, सुरक्षित मातृत्व महिला समूह 5000, लालीगुराँस महिला समूह 5000, जुल्फी सामुदायिक महिला समूह 5000, सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यतिखेर लाग्छौँ अङ्कतर्फ। लमजुटी युवा क्लबको रहेको छ 12 भने ताराखोला गाउँपालिका 5 को रहेको छ 9। अङ्कको स्थिति 12-9। अगाडि नै ओइ नम्बर त भन त अंक प्लस गर्ने मौका ताराखोला 5 को 11 भने नवज्योति युवा क्लबको 14। अङ्कको स्थिति 11-14। नम्बर भनिदिनु भन न नम्बरै भन्दैन नम्बर त भने गरिदिनु भन न माथिबाट नवज्योति युवा क्लबको रहेको छ 16 भने ताराखोला गाउँपालिका 5 को रहेको छ 11। 16-11 जवाब 5 नम्बरको अन्तर। राम्रो स्ट्राइक भलि कन्ट्रोलमा आउन सकेन। नवज्योतिको 17 भने ताराखोला गाउँपालिका 5 को रहेको छ 11। 17-11 हर्षरी मिलाले आयोजना गरेको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो चरणको अन्तिम खेल ताराखोला गाउँपालिका 5 वर्सेस नवज्योति युवा क्लब मनको बिचमा खेल सञ्चालन भइरहेको छ। यतिखेरको नम्बरको स्कोर हेर्दा नवज्योति युवा क्लब मनको 19 ले ताराखोला गाउँपालिका 5 को रहेको छ 12 नम्बर स्कोर रहेको छ 19-12। यस खेल समाप्ति लगत्तै क्वार्टर फाइनलको पहिलो खेल गलकुट नगरपालिका 2 नरेथाती भर्सेस हर्षरी युवा क्लब 1 का बिचमा खेल सञ्चालन गर्ने भएकोले दुवै टिमका खेलाडी साथीहरू पनि तयारीका साथ रहिदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। यतिखेरको नम्बरको स्कोर रहेको छ नवज्योति युवा क्लब मनको 21 भने ताराखोला गाउँका 5 को रहेको छ 13 नम्बरको स्कोर रहेको छ 21-13। यतिखेर सञ्चालन भइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको प्रथम द्वितीय सान्त्वना पुरस्कार नगद
राशि हो 1,50,000 बराबरको पुरस्कार प्रायोजक देवनी तारखोला दुम्बा उद्योग मजदुर समिति तारखोला गाउँपालिकाका स्थायी बागलुङ प्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यतिखेर नम्बर 20 को एउटा नवज्योति बागलुङ अमरको 23 छ भने तारखोला गाउँपालिका 5 को रहेको छ 13 भन्दै तारखोला गाउँपालिका 5 ले आफ्नो स्कोर बढोत्तरी गर्दै 14 पुर्याएको छ भने नवज्योति बागलुङ मनमा रहेको छ 23 नम्बर 20 को रहेको छ 14-23। यस खेल समाप्ति लगत्तै क्वार्टर फाइनलको पहिलो खेल असरी बागलुङ भर्सेस गलकोट नगरपालिका 2 नरेथातीको बीचमा खेल सञ्चालन हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू पनि तयारीका साथ रहिदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। यतिखेर स्कोरलाई हेर्दा तारखोला गाउँपालिका 5 को रहेको छ 15 भने नवज्योति बागलुङ मर्मको रहेको छ लास्ट 24 राम्रो स्ट्राइक सँगै यतिखेर नवज्योति बागलुङ मर्मले आफ्नो गोल्डमा एक सेट हात पाए बाहिरबाट हान्नुलाई खतरा हैन क्रस गर्ने मौका नवज्योतिलाई 4 नवज्योतिको छ भने तारखोला गाउँपालिका 5 को रहेको छ 1-4-1। भोलि कन्ट्रोलमा आउन सकेन जसको फाइदा नवज्योतिलाई अङ्क प्लस गर्दै 6 पुर्याएको छ नवज्योतिले भने तारखोला गाउँपालिकाको छ 1 भन्दै अङ्क प्लस अङ्कको स्थिति 2 छ। हाम्रो प्रयास तर भने जालीमा फाइदा नवज्योतिलाई अङ्कको स्थिति 8-2। जालीमा जसको फाइदा तारखोला 5 लाई अङ्क 4 पुर्याएको छ तारखोला 5 ले भने नवज्योतिको छ 9 अङ्कको स्थिति 4-9। यस खेल लगत्तै असारी बगलम ए र नरेथाती बीच तेस्रो चरणको पहिलो खेल हुने भएकोले दुवै टिमका खेलाडीहरू कृपया तयारी अवस्थामा रहेर बसिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। असारे ए भर्सेस नरेथाती।
बॉडी कंट्रोलमा आउन सकेन फाइदा नवज्योतिलाई अङ्क प्लस गर्दै 12 नवज्योतिको छ भने 12/5 पुगेको छ 7 अङ्कको स्थिति 12 राम्रै स्ट्राइकसँगै अङ्क 14 पुर्याएको छ नवज्योतिले भने 12 गाउँपालिका 5 पुर्याएको छ 9 अङ्कको स्थिति 14-9 बढी आऊ फाइदा 12 गाउँपालिका 5 लाई 12/5 को रहेको छ 11 भने नवज्योतिको छ 16 अङ्कको स्थिति 11-16 राम्रो प्रयास तर भने जारीमा अङ्क प्लस गर्ने मौका नवज्योतिलाई नवज्योतिले आफ्नो अङ्क 17 पुर्याएको छ भने 12/5 को छ 12 17-12 नवज्योतिको अङ्क 18 भने 12/5 को छ 13 18-13 भौगोलिक तथा जातीय विविधता कला संस्कृति र खेलकुदको सम्बन्धमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ यस श्री असार युवा क्लबले आयोजना गरेको विविध कार्यक्रमहरूमध्ये अहिले हामी धनुषवार प्रतियोगिता अब लगत्तै हामी सञ्चालन गर्ने जमर्को गरिरहेका छौं र अहिलेसम्म धनुषवार प्रतियोगितामा हामीलाई 13
टिमले नाम दर्ता गरेको छ र अब हामीहरू गोलपर्था गर्ने क्रममा छौँ। सम्पूर्ण धनुषवार खेलाडीहरू हाम्रो ग्राउन्ड नम्बर 2 को धनुषवार खेल मैदानको मञ्चभित्र उपस्थित हुनुहोला। सम्पूर्ण टिम कप्तानज्यूहरू तपाईहरूले आफ्नो दर्ता सहित गोलपर्थाका लागि धनुषवार टिमको गोलपर्थाका लागि आफ्नो दर्ता सहित उपस्थित हुनुहोला। माघे संक्रान्ति मेला परेर खोला, यनआईसी नागबेली खोला, रुस्दी आचार्य क्लब हरिचौर, मगर सेवा समाज मासघरको, लेखानी आचार्य क्लब, गुफा आचार्य क्लब, अर्गल खेलकुद विकास मञ्च अर्गल, यनआईसी नाभा, ताराखोला 4 दोबारी, सिपाही क्लब रातो, एवाईसी ए, एवाईसी बी र एवाईसीसी सम्पूर्ण धनुषवार टिमका टिम क्याप्टेन्जीहरू तपाईहरू गोलपर्थाको लागि हाम्रो यो ग्राउन्ड नम्बर 2 को धनुषवार मैदानमा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हामीहरू अब लगत्तै धनुषवार खेल सञ्चालन गर्ने